no, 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 no. नेपाली सांगीतिक दुनियामा एउटा चर्चाको शिखरमा पुगेको नाम भनौ या चम्किएको नाम अझै भन्नु पर्दा अजर अमर नाम त्यो हो गायक तथा संगीतकार टंक बुढाथोकी। टंक बुढाथोकी भन्ने बित्तिकै नचिन्ने त सायद कमै होलान् जो हजारौंको मनमुटुमा बस्न आजको दिनसम्म सफल छन्। आज हामी तिनै टंक बुढाथोकीको स्वरमा सजिएको शुभ होस् गीतको सुटिङ स्थलमा पुगेका छौं। दर्शकगण, सुटिङ स्थलमा के भए यो त हामी अवश्य नै देखाउने नै छौं। कला र संगीत क्षेत्र भनेकै एउटा नाटकीय शोको रूपमा हामीले लिन सक्छौं। दर्शकबिन, एकपटक यो दृश्यलाई पनि हेरौं। यो दृश्यमा यो वास्तविकता जस्तै देखिए तापनि यो भने केवल एउटा नाटक मात्रै हो। दर्शकबिन, यो रंग अनि कला क्षेत्रमा तपाईँ हामीले जे जस्तो देख्छौं ती कुराहरू सबै वास्तविक नहुन पनि सक्छन्। तर दर्शकबिन, देखेको कुरालाई के कस्ता भन्ने कुरा छुट्याउने चाहिँ तपाईँ हामी जस्तै हजारौं लाखौं दर्शक श्रोताहरू नै हो। धेरैजसो गीतहरूमा टंक बुढाथोकीले नवबाल कलाकारहरूलाई प्राथमिकतामा राख्दै आइरहेका छन्। उसो त यस गीतमा पनि हामीले बाल कलाकारहरू छमछमी नाचिरहेको दृश्य देख्न सक्छौं। दर्शकबिन, तपाईँले यो भिडियो हेरिरहँदा टंक बुढाथोकी यार बुढाथोकीलाई त देख्नुभयो, तर टंक बुढाथोकीसँगै जोडिएका अर्को नाम हो अशोक दर्जी। अशोक दर्जी भने यस गीतमा देखिएका छैनन्, अझ भनौँ यो सुटिङ स्थलमै देखा परेनन्। अशोक दर्जी आखिर किन देखा परेनन् यस म्युजिक भिडियोको सुटिङ स्थलमा अशोक दर्जी? दर्शकबिन, यसबारे गायक तथा संगीतकार टंक बुढाथोकी यसो भन्छन्, यो पनि हेरौँ। अशोकले गाएको गीत होइन, अब सानो बच्चाहरूको सानो मात्रै क्लिप भएको कारणले गर्दा जस्तो गीतभरिमा लगभग 10% पनि बच्चाहरू नदेखिने टाइपको होइन यो भिडियो बनिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अशोकलाई ल्याउनु मलाई खास डर लागेको, मलाई अब सधैँ अशोकलाई नछुटाउँ भन्ने त हुन्छ, तर विभिन्न प्रश्नहरू आउन सक्छन्, फाइदाको लागि भन्ने हुनसक्छ भन्ने किसिमको सधैँ मनमा डर भइरहन्छ र म सचेत पनि भइरहन्छु त्यो कारणले। जस्तो योभन्दा अगाडि पनि त डर थियो टंक बुढाथोकीलाई, तर पनि आफ्नो गीत पनि कहिले काहीँ आउँथे होइन, हेर्थे अथवा मोडलिङ पनि गर्थे तपाईँको गीतमा, तर अहिले डराउनु कारण के? अब चाहिँ किन टंक बुढाथोकी डराए त नि अशोकलाई लिएर? अशोकलाई मेन रोल मैले गराउँदाखेरि चाहिँ मैले राखेको हुन्छु, त्यसो बच्चाहरूको ग्रुपमा चाहिँ अलिकति मलाई अशोकलाई होइन त्यसरी मैले ल्याउनको लागि अलिकति अप्ठ्यारो लाग्यो। र अशोकलाई पनि मैले सोद्धाखेरि दादा हुन्छ यारहरूलाई लानु न, म त अलिक ठुलो भइसकेँ नि, अहिले त म बच्चा छैन। उसलाई पनि मैले सोधेँ हेऱ्यो, अनि फेरि आज अशोकको एक्जाम पनि रहेछ, स्कुलमा टेस्ट पनि भइरहेको रहेछ, त्यो कारणले गर्दाखेरि पढाइ गर्नु पर्दैन हुन्छ। दर्शकबिन, समग्र रूपमा शुभ होस् गीतको टिमसँग गरिएको कुराकानी अबको क्रममा यो पनि हेरौँ। शुभ होस् टिमलाई धेरै धेरै स्वागत छ, धेरै मिडिया छ, धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब गीतको विषयमा पहिला आफ्नो भूमिका, किनकि आज अलिक धेरै पछाडि यस्तो लेजेन्ड एक्टर एक्ट्रेससँग पछिल्लो पुस्ताको पनि हिट कलाकारहरूसँग तालमेल मिलेको छ, टङ्कजीले मिलाउनु भएको रहेछ, त्यसैले यो गीत कस्तो खालको गीत हो, शुभ होस् भन्ने बित्तिकै अनि भेउले देखिरहेको छौँ हामी, कता कता यहाँ बिहा भएको छ कि भन्ने आभास हुन्छ दर्शकलाई। ओके, नमस्कार, थ्याङ्क यू सो मच। गीतको माहौल हजुरले भने जस्तै एउटा विवाहको माहौल छ, र विवाहको पनि भोलिपल्ट सायद हाम्रो पार्टीको माहौलमा चाहिँ हामीले यो भिडियोलाई सुट गरिरहेका छौँ। वेदेन्द्र ढकाल दाई हुनुहुन्छ, एकदमै राम्रो शब्द रचना गरिदिनु भएको छ गीतका लागि, विवाह गीतका लागि विशेष गरेर, जुन गीत चाहिँ अलिकति कम छ हाम्रो नेपाली गीत सङ्गीतमा होइन, त्यो काम चाहिँ आज गरिरहेका छौँ। र आधा घन्टा दाई दिदीहरूसँग काम गर्न पाउँदा, हुन त मेरो बुवा आमाकै उमेरकै हुनुहुन्छ, तर मैले हाम्रो मैले त्यो भने सरी एकदमै खुसी लागिरहेको छ, र काम एकदमै राम्रो भइरहेको छ। हाम्रो कृष्णदेव रूपा क्षेत्री सर हुनुहुन्छ डिरेक्सनमा, गोविन्द राई दाई हुनुहुन्छ कोरियोग्राफी होइन, सो एकदमै राम्रो काम भइरहेको छ। हामी नयाँ अनि पुरानो पुस्ता मिलेर अगाडि बढिरहेका छौँ। ओके, पुरानो पुस्ताको एकदम कुरा सुन्छु, अलिक बढी विशेष कुराकानी हुन्छ होइन, अब नयाँ पुस्ताबाट सुरु गर्छु। बिनाजी, अब योभन्दा अगाडि धेरै भिडियो पनि गरिरहनु भएको छ, अहिले पछिल्लो समय त प्र्याक्टिकल गाइरहेको छ, फेरि टङ्क जस्तो भएको छ, आफ्नो भूमिका के छ त्यसो? बेहुलाको साथी अथवा बेहुलीको साथी हजुरहरू भिडियोहरू पनि थाहा पाउनुहुन्छ, त्यसको लागि चाहिँ भिडियो हेर्नुहुन्छ होइन, त्यसको लागि भिडियो पनि हेरिदिनु होला। अनि एकदमै रमाइलो भइरहेको छ सेटमा, सिनियर आर्टिस्टहरू म्याम सरसँग भेट्नु पाउँदै एकदमै खुसी लागिरहेको छ, अनि टङ्क दाईको प्रोजेक्टमा त अलवेज रमाइलो नै हुन्छ।
कस्तो लागिरहेछ अब देउली भन्दाखेरि अलिक छुट्टै पनि भइरहेको होला. नमस्कार, म चाहिँ समीक्षा छेत्री. म चाहिँ अब भर्खर सिक्दैछु भनौँ होइन, अनि यति राम्रो काममा मलाई चान्स दिनुभएको छ मेरो प्यारो मामा कृष्णदेव उपाकेती अनि हाम्रो प्रड्युसर सर देवेन्द्र सरलाई पनि एकदम धेरै थ्याङ्क्स भन्न चाहन्छु. अनि मलाई एकदम मनपर्ने गायक हाम्रो टङ्क दादा होइन, उहाँसँग जोडेर काम गर्नु पाउँदा अनि मैले एकदम बच्चैदेखि नै उहाँहरूलाई कि स्क्रिनमा एकदम मेरो मम्मीहरूको पालोदेखिको एकदम सिनियर आर्टिस्टसँग काम गर्नु पाउँदा चाहिँ मलाई यति खुसी, मलाई अहिले पनि सपना जस्तै लागिरहेको छ होइन, एकदमै खुसी छु. अनि मेरो लागि एउटा सुनौलो अवसर पनि यो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु सबैजना है. यति नै अब त्यही उहाँले भने जस्तै फर्स्ट त यो उसमा आउनुको रिजन चाहिँ उहाँहरूले हो होइन, सबैले हामी मान्ने, हामी इन्डस्ट्रीले ढोक्ने, अनि यो मौका पायो हामीले, मैले, उहाँले, हामीसँग पुस्ता अन्याजी टङ्कजी, अनि मेन त टङ्कजीको नाम धेरै सुनेको मैले होइन, अनि उहाँको च्यानलबाट रिलिज हुने भन्दाखेरि अझै उत्सुक भयो होइन, अनि सरहरूसँग काम गर्नु छ मसँग, मलाई जस मदर अफ नेपाल फिल्म इन्डस्ट्री ए सरी शर्मिला मल्ल सरी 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 माई बाई शर्मिला मल्लजी, अनि त्यसपछि विश्व बस्ने सर, उहाँहरूसँग फादर अफ द नेपाली फिल्म इन्डस्ट्री एन्ड मदर अफ द नेपाल फिल्म इन्डस्ट्री, उहाँहरूसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ र भिडियो पनि एकदमै राम्रो बनिरहेको छ. तङ्कजीले पनि धेरै फिल्महरू हेरिराख्नु भएको थियो होइन, अनि गोविन्द राई सरको यो मेरो दोस्रो भिडियो हो उहाँसँग, अनि बाँकी सबै हाम्रो कृष्ण सर सरसँग पहिलो काम पनि राम्रो भइरहेको छ. ओभरअल भिडियो हेर्नु होला होइन, कस्तो हजुरहरूले राम्रोसँग प्रमोट गरिदिनु होला, ठाउँ ठाउँ पुऱ्याइदिनु होला सबै सौता माझहरूमा, अनि बिनाजीले पनि सपोर्ट गर्नु भएको छ, धेरै धेरै धन्यवाद. यति नै अब गीतको शब्दको विषयमा थोरै सोच्छु अनि अरूतिर जाँदा सर, यो शब्द कसरी लेखियो, कुन पर्सनमा लेखियो, शब्दले के भन्छन् थोरै. नमस्ते है सबैजनालाई. खासमा चाहिँ मैले पहिला त गीतहरू लेख्ने गरेको थिएन, तर म एउटा एकाडेमिक सेक्टरमै काम गर्छु र गीतको सिलसिलामा चाहिँ मेरो अग्रजहरू, मेरो साथीहरू हुनुहुन्छ, जस्तै डक्टर कविराज बान्तमा टिप चामलिङ साथीहरू हुनुहुन्छ, अनि सिनियर गीतकार पनि हुनुहुन्थ्यो, उहाँले गीतहरू लेखिरहनु हुन्थ्यो, मलाई पनि एउटा गीत लेख्नुपर्छ जस्तो लागेको थियो बाई द वे. अनि मैले यो गीत चाहिँ जस्तै हाम्रो नेपाली समाजमा, जस्तै नेपाली समाजमा एउटा छोरी जब घरमा हुनुहुन्छ, उहाँ एउटा के अरे कुमारीको रूपमा बसिरहनु भएको हुन्छ र बिहा भएर अर्को घरमा जानुहुन्छ, अर्को घरमा जाँदाखेरि उहाँ पक्कै पनि एउटा लक्ष्मीको रूपमा जानुहुन्छ र हामीले चाहिँ एउटा छोरा बुहारीको जुन एउटा रिसेप्सन पार्टी हामीले नेपाली समाजमा देखिरहेको छौँ, त्यो पार्टीमा चाहिँ जिसको डान्स गरे नै आता यो जाकर भैँस चढाए भन्ने हिन्दी गीतहरूदेखि लिएर अरू विभिन्न खालका गीतहरू गाइरहेको देखिन्छ, तर मैले महसुस गरेँ हाम्रो रिसेप्सन पार्टीमा हाम्रो दुला दुलैलाई अथवा कोही पनि छोरा अथवा कसैको बुहारी भएर नयाँ आउने दुलैलाई चाहिँ उसलाई एउटा अभिभावकको तर्फबाट होइन, उसलाई एउटा वेलकम, उसलाई स्वागत एउटा समाजको तर्फबाट भन्ने सोचेर उसलाई चाहिँ एउटा वेलकम सङ जस्तो मैले तयार गरेँ. त्यसपछि गीत तयार गरिसके पछाडि मैले टङ्कजीलाई भनेँ, टङ्कजीले पनि मलाई दाइ यो गीत त एकदमै राम्रो छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर उहाँले एकदमै उहाँले मलाई एप्रिसिएट पनि गर्नुभयो र मन पराउनु पनि भयो गीतलाई. त्यसपछि यहाँनिर चाहिँ तिनवटा पुस्तालाई हामीले इमेजिन गरेर यसलाई तयार गरेको छ. जस्तै एउटा दुला दुलै त भइहाल्यो, उहाँ भर्खरै नयाँ दुला दुलै हुन्छ, त्यसमा बुवा आमा पनि हुनुहुन्छ र हजुरबा हजुरआमाको रोलमा पनि मेरो आदरणीय दाई विश्व बस्नेत दाई मेरो दाई पनि हुनुहुन्छ, अनि त्यसै गरी प्रकाश सर हुनुहुन्छ, शर्मिला म्याम हुनुहुन्छ, रश्मि म्याम हुनुहुन्छ, अरू हामी जुन सबै टिम छ यहाँ तिन पुस्ताको टिमहरूले हामीले इमेजिन गरेको छौँ. त्यसमा बुवा आमाले आशीर्वाद दिने, हजुरबा हजुरआमाले आशीर्वाद दिने र इष्टमित्रले जसरी हामीले आशीर्वाद दिने कुराहरू छ, त्यो कुरालाई चाहिँ हाम्रो समाजमा चाहिँ एउटा परिष्कृत रूपबाट एउटा राम्रो शब्दबाट चाहिँ उसलाई किन वेलकम नगर्ने भनेर चाहिँ जो छोरी बुहारीमा कन्भर्ट हुनुहुन्छ त्यो बुहारीको निम्ति चाहिँ डेडिकेटेड गरेर मैले इमेजिन गरेर चाहिँ यो लेखेको गीत हो. त्यसमा गीतको शीर्षकले भन्छ, शुभ होस् माया, शुभ होस् प्रेम, शुभ होस् मिलन, सृष्टिको फुल फक्रे छ आज सफल होस् जीवन. है, वास्तवमा चाहिँ एउटा नयाँ जीवन होइन, प्रकृतिबाट नयाँ जो आइरहेको छ उनीहरूको नयाँ जीवन, नयाँ गोरेटोमा जिन्दगी गोरेटो उहाँहरू हिँडिरहनु भएको छ होइन, र तपाईँहरूको नयाँ जीवन फलोस् फुलोस् र तपाईँले चाहिँ एउटा घरमा लक्ष्मीको रूपमा तपाईँ प्रदर्शित हुनुहोस् भनेर चाहिँ एउटा स्वागत गर्ने एउटा इमेजिन गरेर चाहिँ मैले तयार गरेको छु. यसमा तपाईँहरू सबैजना आइदिनु भएको छ, सबैजनाले साथ दिनुभएको छ र म आशा गर्छु भोलि हेर्ने दर्शकहरूले पनि यसलाई पक्कै पनि मलाई अझै धेरै प्रेरणा दिनुहुन्छ र त्यस्तै त्यस्तै अरू पनि परिस्थितिहरूमा हामीले अझै राम्रो राम्रो गीतहरू, अझै राम्रो राम्रो सोसियल सङहरू, ब्लेसिङ सङहरू अथवा हाम्रो नेपाली भाषा र संस्कृतिलाई अझै धेरै हामी संसारमा चिनाउन सकौँ, यो नै मान्यता अनुसार चाहिँ मैले तयार गरेको.
गीतको परिवेशसँग लगभग बुझ्यो अब यता विश्व स्तरबाट सुरु गर्छु अब यसले चाहिँ नसक्थ्यो पछिल्लो समय चाहिँ म्युजिक भिडियोहरू होस् गीत सङ्गीत अलिक युट्युब भ्युजलाई केन्द्रित गर्ने अलि हुन्छ नि अलि त्यस्तै खालको शब्दहरू राख्ने कि झट्ट हिट भइदियोस् भन्ने तर पछिलाई नसोच्नेको त्यो गर्नु थाल्यो अग्रज व्यक्तिले अलिक कमै राख्न थाल्यो भिडियो अहिले यहाँनिर तपाईँहरूलाई देखियो कस्तो लागिरहेको छ आज कति समय पछाडि यसरी सेटमा बस्नु सेटमा बसेको त भयो अब यो कोभिडको बिचमा त धेरै फिल्म इन्डस्ट्री नै ठप्प भयो दुई वर्ष थियो होइन त्योभन्दा अगाडि चाहिँ नै पाटोपाटो गरिराखेको थियो फिल्महरू अनि एज म्युजिक भिडियोमा चाहिँ सायद मैले गरेको छुइनँ कि त्यो फर्स्ट नै होला यसमा अनि त्यस सब्जेक्ट राम फेरि बिचमा मैले फिल्महरू गर्न छोडेको पनि थिएँ दुई चारवटा अफर आएको थियो म चाहिँ अब फिल्म चाहिँ म खेल्दिनँ मैले रिजेक्ट गरिदिएँ तर अब यी वेदेन्द्र चाहिँ नि मेरो सानीमाको छोरा आफ्नै नाता पर्ने भएको हुनाले मैले नै भन्न नसकेर मात्रै उनको लागि गरिदिएको है नभए मैले चाहिँ नि पर्दा अगाडि गएर चाहिँ मैले छोडेर ब्याकग्राउन्डमा राइटिङ स्क्रिप्ट राइटिङ डाइरेक्सन प्रडक्सनमा म फिल्म गरिरहेको छु र रमाइलो छ फेरि मेरो पुरानो हाम्रो प्रकाश अधिकारी हामी अन्यायमा सँगै खेलेको है त्यो जमानामा अहिले फेरि सँगै खेल्न पाउँदाखेरि खुसी लाग्यो त्यस्तै हाम्रो शर्मिलाजीसँग उहाँसँग पनि अब हामीले कतिवटा फिल्महरू सँगै गऱ्यौँ अनि फेरि उहाँसँग भेट्दा रमाइलो लागिरहेको छ तर रश्मिजीसँग पनि मैले एड पनि फिल्म पनि गरेछु उहाँसँग पनि फेरि गर्न पाउँदा एकदम खुसी लागिरहेको छ अनि जे होस् यो टिम मजाको रमाइलो भइरहेको छ अनि सबैलाई शुभकामना छ गायकहरूलाई हाम्रो कोरियोग्राफर प्रड्युसर अनि अर्को हाम्रो डाइरेक्टर उहाँहरू सबैलाई एकदम अग्रिम बधाई एकदम चलोस् हिट होस् हरेक बिहा भोजमा चाहिँ यो बजोस् भन्ने मेरो चाहिँ एउटा आशा छ यसलाई त अब प्रायः आज त म यहाँ हजुरआमा भएको छु अनुभव त एकदमै रमाइलो मेरो लागि कुनै नौलो भिडियो त लाग्दैन होइन यो विषयवस्तुहरू हाम्रो टिमहरू पनि प्रायः कुराहरू छासपुस गरेर काम गरिरहेको छौँ मलाई त रमाइलो लाग्छ यहाँ धेरै क्यामराको अगाडि बसेर इन्टरभ्यू दिँदैछौँ राम्रो गीतमा अभिनय गर्दैछौँ होइन मलाई विशेष मनपर्ने हाम्रो टङ्क बाबु अति नै मनपर्ने उहाँको एउटा गीत छ र हिट है त्यस पछाडि मलाई कहिले भेट होला जस्तो भएको थियो त्यसमा भेट भयो अनि हाम्रो विदेन्द्र सरले चाहिँ मलाई उहाँसँग नम्बर दिनुभएको रहेछ कुरा गरेर यो एउटा माहौल क्रिएट गरिदिएकोमा हजुरलाई एकदमै धेरै धेरै धन्यवाद यो म्युजिक भिडियो चाहिँ अघि सरले भनेको जस्तै हरेक बिहा बटुलहरूमा पार्टी प्यालेसमा मात्र नभइकन अरू फङ्सनहरूमा पनि कम ठाउँमा बिहा हुँदाखेरि एकदमै घन्टोस् सफलताले एकदमै शिखर छुमोस् हामी सबैलाई शुभकामना धन्यवाद चलचित्रमा अलिक पहिलाको छ धेरैले हेरेँ अहिलेको पुस्ताले अब त्यही म्युजिक भिडियोसँगै त्यही चलचित्र हेर्नु भइहाल्छ यसरी म्युजिक भिडियो अफर आउँदै गर्दा दिदीलाई चाहिँ के कुराले चाहिँ चुज गर्न मन लाग्छ अथवा सहजै कुनै पनि म्युजिक भिडियो आउनु बित्तिकै त पक्कै पनि गर्छु भन्नु न होला पक्कै पनि हो अब म चाहिँ म्युजिक भिडियो हेर्दाखेरि डाइरेक्सन पनि हेर्छु अनि फेरि रिलेसन पनि हेर्छु यो यसमा चाहिँ कस्तो माहौल भयो भने शारदा बस्नेत दिजु उहाँ चाहिँ मेरो आदरणीय दिजु एकदम सिनियर म पहिले कान्छी मुभीदेखि नै उहाँलाई चिनेको एकदम मेरो घराइसी सम्बन्ध छ उहाँले मलाई अफर गर्नुभएको कति दिन अगाडि धेरै दिन अगाडि अनि उहाँले भनेपछि एकदम नाइ भन्ने कुरै भएन होइन अनि त्यसमाथि पनि अब उहाँ हुनुहुन्छ उहाँ सबै चिनेको होइन सबै चिनेको उहाँ भएपछि त झन् मलाई सजिलो भयो है अब कोरियोग्राफर झन् धेरै पछाडि मैले गोविन्द राईसँग काम गर्दैछु उसँग काम गर्ने पाएपछि म त्यत्तिकै मख अब माहौल यस्तो बनाएको छ कि सबै युनिटै एकदम एक से एक राम्रो हुन्छ होइन गीत पनि अति नै मिठो बनाएर छ पक्कै पनि यो सुपर डुपर हिट हुन्छ भन्ने विश्वास छ तपाईँहरूको साथ चाहिन्छ हामीलाई होइन आजको दिन चाहिँ साह्रै रमाइलो भयो र गीत पनि एकदम राम्रो हुनेछ भन्ने आशा छ हजुर कति समय हजुरले पनि कति समय पछाडि सेटमा आउनुभएछ म्युजिक भिडियोमा अलिक कमै देखिन्छ हजुरलाई म्युजिक भिडियोमा त पहिलोपटकै हो तर फिल्म चाहिँ मैले तिन चार वर्ष अगाडिदेखि नि जस्तो मैले क्याप्टेन यात्रा जानी नजानी
फिल्म चाहिँ मैले गरेको छु, त्यसमा अलिअलि ग्याप हुन्छ त्यो मात्रै हो। र अब राम्रो अफर आएको खण्डमा म नाइ भन्दैछु, जस्तो गोविन्द राई उहाँले मलाई अफर गर्नुभयो है, उहाँले कुरा गर्दै हुन्थ्यो, मैले ओके डाक्टर साहब बाँकी कुरा पछि गर्न तपाईँको यो म गर्दैछु भने मैले बिचै फोन काटेँ। अब त्यो अवस्था हजुरको सन्दर्भमा चाहिँ हजुर टिमले गर्छ टिमले जस्तो भनौँ न, अब शर्मिलाजी यति पुरानो नायिका यति निखर नायिका हो, उहाँसँग उहाँले बोल्दाखेरि मेरो पनि त्यो मिठो आउँछ, रियाक्सन आउँछ होइन, किनकि उहाँको रियाक्सनले मेरो ऊ गरिदियो नि त, उहाँको एक्सनले मैले रियाक्सन दिनु है, त्यसैले मेरो अपोजिटमा कोही डल छ भने त म पनि डल हुन्छु। त्यसैले अब भर्खर भर्खर सुरु भएको छ हाम्रो यो है, अब बिहानी नै दिनको सङ्केत गर्छ भने जस्तै सुरु स्टार्ट चाहिँ एकदम राम्रो रहेछ कि। त्यसमा अब अहिले गीतैमा अब मेलने राई दासलाई अहिले नुन नयाँनिर यसमा गीत चाहिँ ब्यागबाट एकदम सकिन्छ, हामी सबैलाई नै आउँछ प्रायः ओके वान टु थ्री शुभ होस् माया शुभ होस् शुभ होस् शुभ होस् माया शुभ होस् प्रेम शुभ होस् मिलन अलै तिमी बाँकी चाहिँ अब तपाईँको युट्युबमा पक्कै हेर्नु पक्कै भएन समय दिनुभयो, अब धेरै छ हामीले त्यहाँदेखि सुटिङको बिचमा रोकिरहेको छ हजुर, धेरै धन्यवाद चाहन्छु र बाँकी चाहिँ हामी भिडियो नै हेर्छौँ। ओके थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।